नमस्कार म दक्षिण लेप्चा आज म यहाँ नेपाली निबन्धकार रामकृष्ण शर्मा र उनको निबन्ध समाज र साहित्य भन्ने निबन्धलाई लिएर यहाँ समक्ष उपस्थित छु र हामीले चर्चा गर्ने विषय निबन्ध रहेको छ र यसमा विशेष गरिकन रामकृष्ण शर्माका बारेमा केही उनको परिचय दिन यहाँ उचित ठान्छु। रामकृष्ण शर्माको जन्म 1921 बर्माको मचिना भन्ने सहरमा भएको थियो र पछि परिवार र कालेबुङमा आएर बसोबास गरे अनि कालेबुङमा आफ्नो कर्मथलो बनाए र नेपाली समाजमा रामकृष्ण शर्मा जो कानुन विभागको न्यायाधीश पदमा पुग्ने एकजना प्रथम नेपाली व्यक्ति भनेर पनि हामी चिन्छौँ। उनी मूलत नेपाली साहित्य जगतमा अन्य कथाकार निबन्धभन्दा पनि धेर प्रचलित हुने विधा उनको समालोचना। नेपाली समालोचनाको क्षेत्रमा एउटा नौलो पद्धति वा नौलो प्रकारको दृष्टिकोण राखेर रा समालोचना गर्ने परम्परालाई रामकृष्ण शर्माले नै सुरु गरेको हामी पाउँछौँ। रामकृष्ण शर्माको जुन समालोचना गर्ने प्रवृत्ति थियो, जति बेला नेपाली समालोचनाको प्रवृत्ति समालोचनाको जुन पद्धति वा समालोचनाको जुन स्थिति कस्तो थियो त भन्दाखेरि केवल साहित्य र साहित्यकारको गुणगान गर्ने अथवा गुण प्रधान समालोचना गर्ने एउटा परम्परा रहिआएको थियो। त रामकृष्ण शर्माको उदयपछि उनले जब सन् 1942 शारदा पत्रिकामा अङ्ग्रेजी साहित्यको प्रभाव भन्ने शीर्षक लिएर जब समालोचना क्षेत्रमा प्रवेश गरे, यो नै उनको पहिलो लेख नेपाली समालोचनाको क्षेत्रमा पहिलो लेख मानिन्छ र यस लेखका माध्यमबाट नेपाली समालोचनामा एउटा नौलो वा विस्तृत फाँट तयार गर्ने काम गरे। किनभने त्योभन्दा पहिलाको जुन समालोचनाको विशेषता थियो वा समालोचनाको जुन प्रकारको पद्धति थियो, शैली थियो, त्यो चाहिँ केवल साहित्यिक व्यक्ति र कृतिको गुणगान गर्ने वा वाही वाही गर्ने एउटा परम्परा थियो। तर कृतिमा भएका दोष वा त्यसमा भएका खोटहरूलाई देखाउने काम, त्यस किसिमको वा गुण दोष दुवैलाई केलाएर समालोचना गर्ने प्रवृत्ति त्यस समयसम्म विकास भइसकेको थिएन। जब रामकृष्ण शर्माको उदय भयो तब मात्र नेपाली समालोचनामा यस किसिमको समालोचना पद्धतिको विकास भएको हामी पाउँछौँ। नेपाली समालोचनाको जुन थालनीमा हामी हेर्छौँ, मोतीराम भट्ट, सूर्यविक्रम देवाली आदिबाटै भए तापनि त्यति बेलाको समालोचनाको स्वरूप एक प्रकारको कस्तो थियो भन्दाखेरि साहित्यिक कृति र कृतिकारको गुणगान गर्ने परिपाटीको थियो र रामकृष्ण शर्मा यस क्षेत्रमा प्रवेश गरेदेखि नै कुनै पनि कृति र कृतिकारका बारेमा गुणगान गर्ने, पक्षपात गर्ने परम्परालाई भत्काउँदै निर्भीकताका साथ ठोस तथ्य र तर्कका आधारमा कृति र कृतिकारमा रहेका गुण दोषकै आधारमा कृतिको मूल्यान्वेषण गर्ने, मूल्याङ्कन गर्ने पद्धतिको विकास उनले गरे। यही पद्धति परवर्तीकालमा नेपाली समालोचनालाई विस्तृत रूप दिन अनि वस्तुगत ढङ्गमा साहित्यको मूल्याङ्कन गर्न दह्रिलो आधार उपलब्ध गराए उनले। नेपाली समालोचनामा रामकृष्ण शर्माको प्रभाव उनीपछि उनीसँगैका वा नेपाली समालोचकहरूमा उनका समालोचनात्मक कृति, पद्धति, शैली आदिको प्रभाव कति परेको छ, त्यसको प्रभाव कसरी परे त भन्ने कुरा परवर्तीकालका समालोचकहरूमा हामी हेऱ्यौँ भनेदेखि त्यो स्वतः हामीले बुझिहाल्ने कुरा हो। अनि रामकृष्ण शर्मालाई यसरी एकजना वास्तवमा प्रभाववादी समालोचकका रूपमा पनि हामी चिन्छौँ र उनका यी लेखहरू प्रभाव जुन अङ्ग्रेजी साहित्यको प्रभाव अनि टाक्सिएको नेपाली कविता आदि लेखहरू छन्, ती लेखहरूबाट हामी उनको समालोचनात्मक प्रवृत्तिलाई हामी कसरी गुण र दोष दुवै भएको अथवा कुनै पनि साहित्य कृति वा कृतिकारमा रहेका त्यस्ता दोषहरूलाई उनी कसरी देखाउन सक्थे त भन्दाखेरि जो भानुभक्त आचार्य हामी नेपाली साहित्यमा आदिकवि भन्छौँ, भानुभक्त आचार्यद्वारा लिखित यो बालाजी वर्णन छ, अबला चबला गरी कान्तिपुरी नगरी भन्ने जुन छ, त्यसमा यिनले एउटा पङ्क्तिलाई लिएर खुबै
माने आलोचना गरेको हामी पाउँछौँ। कहीँ भोट र लन्डन चिन सरी, कहीँ कालभरी गल्ली छ दिल्ली सरी, लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी। अब उनको यस श्लोकमा के आपत्ति थियो, के दोष उनले खोट्याउन चाहेको थियो भन्दाखेरि, एउटा नगरलाई कसरी देश देशहरूसँग तुलना गर्न सक्यो? अनि कवि भानुभक्त आचार्य स्वयं चिन लन्डन आदि घुमेकै छैन, त्यस्तो नघुमेको ठाउँलाई एउटा कान्तिपुर एउटा काठमाडौँको त्यो एउटा नगरलाई कसरी उनले त्यसरी तुलना गर्न सके त? ठिक छ, पटना लन्डन पटना र दिल्ली त एउटा कुनै पनि एउटा राष्ट्रको एउटा नगर हो, नगरसँग नगरको तुलना हुनसक्छ, तर नगरसँग देशको तुलना कसरी भयो भन्ने जस्ता तर्कपूर्ण र युक्तिसङ्गत आधारहरू राखेर त्यसरी समालोचना गर्ने एकजना रामकृष्ण शर्मा समालोचक थिए। र उनका धेरै जस्ता लेख रचनाहरू आलोचनात्मक निबन्धहरू हामी पाउँछौँ। यो अब आज हामीले हेर्न लागेको जुन विषय छ साहित्य र समालोचना, यो पनि एक प्रकारले आलोचनात्मक निबन्ध वा समालोचनात्मक निबन्ध भनेर हामी भन्न सक्छौँ। हामीले सानो छँदा स्कुलमा वा कुनै पनि परीक्षाहरू दिँदाखेरि यस किसिमको शीर्षक आउँथ्यो, साहित्य र समाज समाज र संस्कृति जस्ता शीर्षकमा निबन्ध लेख्न पर्थ्यो। र त्यही त्यस्तै शीर्षकमा उनको यो समाज र साहित्य भन्ने निबन्ध रहेको छ। र उनको जुन निबन्ध लेख्ने जुन परिपाटी छ, समाजलाई केही न केही पाठकलाई केही न केही एउटा समाजप्रति वा सचेत तुल्याउने उद्देश्य राखेको हामी पाउँछौँ। उनी मूलत न्यायाधीश भएकाले ती आफ्ना क्रियाकलापहरू आफ्नो दैनिक जीवनमा आफ्नो आफूले गरेका कार्यहरूको अनुभूति वा अनुभवलाई पनि आफ्नो कृतिहरूमा त्यसरी प्रवेश गराउन अथवा समेट्न उनी सफल भएको हामी देख्छौँ। साहित्य र समाजमा यिनले के भनेका छन् त भन्दाखेरि, जुन मानव जाति छ, पहिला मानव समाज कसरी निर्मित हुन्छ, व्यक्ति एकजनाले समाज निर्माण हुँदैन र कुनै पनि मानवको समुदायद्वारा समाजको निर्माण हुन्छ। त्यसपछि समाज निर्माण भएपछि ती समाजमा बोली भाषाको विकास हुनु पर्यो, त्यो बोली र भाषाको जब विकास हुन्छ तब नै साहित्यको पनि सृजना हुन्छ भन्ने उनको मत रहेको हामी पाउँछौँ। साहित्यको निर्माण अब हामीले पढ्यौँ नि, साहित्य समाजको दर्पण हो, त समाज उनको यहाँ यस निबन्धमा के मूल कथन छ भन्दाखेरि, साहित्य समाजको दर्पण त हो तर समाज साहित्यको सर्जक वा साहित्य सृजना गर्ने भनेको समाज होइन, समाजमा रहेका त्यस्ता कुनै अनुभवी या कलाप्रतिको चेत राखेको व्यक्ति एकजना व्यक्तिले त्यसरी साहित्यको सृजना गर्दछ भन्ने उनको मत यस निबन्धमा हामी पाउँछौँ। र त्यसमा पनि अझ ती साहित्य निर्माण गर्न सक्नको निम्ति वा त्यस्तो चेतना भावना कल्पना वा भावुकता आदि वा शक्ति र सामग्रीहरू जुन समाजबाटै व्यक्तिले अनुभूति ग्रहण गर्दछ, त्यसै अनुभूतिका आधारमा साहित्य सृजना गर्न सक्ने हुन्छ भन्ने कुरा उनको मत रहेको हामी यस निबन्धमा पाउँछौँ। यस निबन्धका माध्यमबाट पहिला त कुनै पनि समाजमा भाषा चाहिन्छ, भाषा बनिनु पर्यो, अनि त्यही भाषालाई हामीले जीवनमा भोगेका कतिपय अनुभूतिहरूलाई त्यसको कलात्मक अभिव्यक्ति दिन हामीलाई भाषा चाहिन्छ। त्यस अभिव्यक्तिलाई नै जब भाषिक अभिव्यक्ति कलात्मक रूपमा जब प्रस्तिन्छ लेखिन्छ तब त्यो साहित्य भनेर हामी चिन्छौँ। र उनको एउटा साहित्य र समाजमा अर्को पक्ष के छ भन्दाखेरि, साहित्यका माध्यमले समाजको निर्माणमा के कस्तो भूमिका रहन्छ भन्ने प्रश्नहरू गर्दै, कुनै पनि साहित्यले समाज सुधारका निम्ति गरेका कार्यहरूको उल्लेख पनि यस समाज र साहित्य निबन्धमा हामी पाउँछौँ। समाजलाई सुधार गर्ने थुप्रै किसिमका माध्यमहरू छन् वा विभिन्न धार्मिक सङ्घ संस्था सम्प्रदाय आदिले पनि समाजलाई सुधार गर्छन्। नीति उपदेश आचार नियम नीतिका कुराहरू धर्मग्रन्थ वा धर्म पन्थहरूले पनि हामीलाई समाज सुधारको भाव दिइरहेको हुन्छ। तर उनको भनाइ के छ भन्दाखेरि, जुन प्रकारले धार्मिक ग्रन्थ वा धर्म वा सम्प्रदायहरूले समाजलाई सुधार्छ, त्यो
त्यो भन्दा धेरै इफेक्टिभ वा प्रभावशाली ढङ्गमा साहित्यले समाजको सुधार गर्छ, त्यस किसिमको भावना उनको यस निबन्धमा हामी पाउँछौँ। उनले धेरै त्यस किसिमका दृष्टान्तहरू राख्दै यो गन्सबर्दी डिकेन्सको कुराहरू राखेका छन्। समाजलाई कसरी परिवर्तन गर्छ साहित्यले भने, डिकेन्सको जुन एउटा निकोलस निक्लेबी भन्ने जुन उपन्यास छ, त्यस उपन्यासमा तत्कालीन त्यस समाजमा माने प्राइभेट स्कुलहरूमा भइरहेको त्यो शारीरिक दुर्बल नानीहरूलाई विद्यार्थीहरूलाई कसरी यातना प्रताडना गर्छ भन्ने कुरालाई त्यस उपन्यासका माध्यमबाट उजागर गरिदिए। अनि पछिबाट त्यो दलै त्यस क्षेत्रको प्राइभेट स्कुलहरूमा सुधार आएको थियो भनेपछि साहित्यको माध्यमबाट बाट पनि समाजको त्यसरी सुधार गर्न सकिन्छ भनेको छ। भने अर्को छ गन्सबर्दीको उदाहरण राखेका छन्। गन्सबर्दीले जुन इङ्ल्यान्डमा त्यति बेलाको इङ्ल्यान्डका झ्यालखानाहरूमा थुनिएका कैदीहरूलाई भेट गरेर साक्षात्कार गरेर त्यसबारे उनले एउटा रचना वा साहित्य रचना गरे, जुन साहित्यिक रचनाको प्रभावले इङ्ल्यान्डको जुन झ्यालखानामा भएका व्यवस्थालाई नै परिवर्तन गर्नुपर्ने स्थिति आयो। त्यहाँको सरकारले त्यस किसिमको झ्याल त्यति बेलाको झ्यालखानामा भएका वा जेलहरूमा भएका व्यवस्थाहरूलाई नै त्यसरी परिवर्तन गर्नु बाध्य भएको थियो। भनेपछि साहित्यको प्रभाव समाजमा कति पर्दछ भन्ने कुराहरू हामी देख्छौँ। जे भए तापनि समाजमा कुनै व्यक्ति विशेषले आफूले अनुभूत गरेका कुराहरूलाई एउटा कलात्मक भाषिक अभिव्यक्ति दिएर जब लेख्छ, त्यसमा पनि उनको भनाइ के छ भन्दाखेरि वैयक्तिकताको कुरा गर्दाखेरि सोझो प्रकारले साहित्य सृजना हुँदैन। साहित्य हुनको लागि त्यसमा युनिभर्सल माने सार्वभौमिक विशेषता वा गुण हुनुपर्छ, त्यो तब न साहित्य हुन्छ। व्यक्तिले रचेको जुन साहित्य छ त्यो साहित्य केवल व्यक्तिका लागि एउटा समूहका लागि मात्र सीमित रहे भनेदेखि त्यो एउटा सङ्कुचित साहित्य बन्न जान्छ। तर साहित्य व्यापक रूपमा वा सर्वसम्मत रूपमा ग्रहणयोग्य साहित्य त्यति बेला हुन्छ जब कलात्मक वा त्यसको शैली भाव भाषाको प्रयोग आदिका दृष्टिले त्यो उच्च कोटिको ठहरिन सक्छ। तब नै त्यो साहित्य उच्च कोटिको साहित्य वा सर्वसम्मत अथवा सबैले ग्रहण गर्न योग्यको एउटा कलाका रूपमा साहित्यलाई हामी लिन्छौँ भन्ने कुरा छ। उनले यस किसिमको कुरा गर्दै नेपाली समाजमा त्यसरी समाजलाई नै प्रभाव पार्ने वा समाजलाई नै एकदमै सुधारको भावना जगाइहाल्ने किसिमको त्यस्तो प्रभावकारी वा प्रभावशाली साहित्यिक रचनाहरू आजसम्म धेरै हुन सकेको छैन, रचना हुन सकेको छैन भन्ने उनको एक प्रकारको मत पनि हामी पाउँछौँ। सँगसँगै केही रूपनारायण सिन्हाका कथाहरूको माध्यमबाट समाजमा कसरी प्रभाव पर्यो होला भन्ने कुराहरू पनि उनले राखेका छन्। जस्तै धनवन्तीको सिनेमा स्वप्न भन्ने कथा पढेर त्यति बेलाको दार्जिलिङमा जुन चलचित्र जगतमा चलचित्र नायिकाहरूको रहन सहन नायिका हुने जुन सपना बोकेर हिँड्ने नारीहरू अथवा युवतीहरूलाई एउटा ठुलो उदाहरण त्यस धनवन्ती यसको सिनेमा सपना भन्नेले दिन सकेको कुरा उनले यस निबन्धमा राख्दै, अनि अर्को छ मिस्टर एचबी बेस्नेट जो त्यति बेलाका युवाहरू जो रवाफ देखाउँछ आफूले चाहेको भन्दा बढ्ता रवाफ देखाउने युवाहरूको अवस्था कस्तो हुन सकेको छ त्यसका माध्यमबाट त्यस कथाका माध्यमबाट युवाहरूलाई एउटा सोझो सन्देश दिने र समाज सुधारको समाजमा त्यस किसिमको युवाहरूलाई पनि सच्याउन सक्ने खालको कथा हो भन्ने कुराले त्यसका माध्यमबाट पनि साहित्यले समाजलाई प्रभाव पार्छ भन्ने कुरा उनले यस निबन्धमा राखेका छन्। र त्यसै हुँदाखेरि साहित्य र समाज एउटा वास्तवमा समाजबाटै त्यो साहित्यको निर्माण हुन्छ र त्यो समाजमा रहेका कुनै व्यक्ति विशेष जसमा कलात्मक सौन्दर्यात्मक चेतना अथवा एस्थेटिक सेन्स भएका मान्छेले त्यस किसिमको साहित्य रचना गर्छ र जुन रचनाले परवर्तीकालमा समाजलाई पनि ठुलो सुधार दिन सक्छ भन्ने उनको यस निबन्धमा मत रहेको हामी पाउँछौँ। र आजलाई यस निबन्ध का बारेमा यति नै राख्दै अर्को क्लास हामी गर्नेछौँ जो नेपाली साहित्यको इतिहास क्रमशः रहल भाग हामी अगाडि बढ्नेछौँ। धन्यवाद।